नमस्कार, म बद्री गौतम। दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म न्युयोर्कबाट बोलिरहेको छु। न्युयोर्कमा रातिको 9 बजेको छ। हामीले आज पनि विभिन्न विषयवस्तुलाई समेटेर एकजना अतिथिसँग कुराकानी गर्ने जमर्को गरेका छौँ सधैँ जसरी नै। आज हामीसँग एकजना विशेष स्रष्टा हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र उहाँको नामले नै सबैले चिनि नै हाल्नुहुन्छ। म उहाँको नाम लिन्छु नै र उहाँसँग हामीले लकडाउनमा साहित्य सृजनाको विषयमा कुराकानी गर्नेछौँ भने अनि यो बेलामा के कसरी चाहिँ आफ्नो दिनचर्या गुजारिरहनु भएको छ भनेर नै हामी कुराकानी गर्नेछौँ। सुरुमा म हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ साहित्यकार निलम कार्की निहारीका। उहाँलाई स्वागत गर्न चाहन्छु मैले। निलमजी, स्वागत छ तपाईँलाई हाम्रो यो कार्यक्रममा। हजुर, धन्यवाद अनि नमस्कार पनि। निलमजीको नेपाली साहित्य क्षेत्रमा यतिखेर चाहिँ युवा पुस्ताको एउटा जुझारु भन्दा पनि हुन्छ। अनि विभिन्न उहाँले जुन कृतिहरू हाम्रो साहित्यमा ल्याउनु भएको छ त्यो चाहिँ अत्यन्तै मन पराइएका पनि छन्। पछिल्लो समय योगमायाबाट उहाँलाई अझ धेरैले चिनेका छन्। हामी त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। सुरुमा हामी कोरोनाबाट प्रभावित यो समयमा हामी दुवैजना अमेरिकामा छौँ। निलमजी नर्थ क्यारोलाइनामा हुनुहुन्छ, म न्युयोर्कमा छु। हामी पहिला चाहिँ लकडाउनको अनुभवको बारेमा कुराकानी गर्नेछौँ। निलमजी, हामी साहित्यको पाटोमा हामी जान्छौँ भने पहिला यो त्यहाँ तपाईँ जहाँ बसिरहनु भएको छ त्यहाँको अवस्था कस्तो छ, तपाईँ कसरी बसिरहनु भएको छ, त्यो जानकारी गराइदिनुहोस् न। हजुर, अब कोरोनाको भोगाई त सबैको आफ्नो आफ्नो खालको छ होइन, पृथकै छ। कारण एक, भोगाई अनेक। यसमा चाहिँ अब म बसेको ठाउँमा एकदमै धेरै सङ्क्रमितहरू चाहिँ अब न्युयोर्कमा हेरिकन चाहिँ सङ्क्रमितहरू चाहिँ कमै हुनुहुन्छ होइन। तर पनि अहिले बढ्ने क्रम चाहिँ अहिले पछिल्लो समयमा यहाँ चाहिँ बढ्ने क्रम चाहिँ अलिक बढिरहेको छ। अब बसाइको क्रममा त मैले पहिला पनि एउटा भिडियो पनि पोस्ट गरेको थिएँ। हामी सबैजना घरभित्र नै छौँ। अब न्युयोर्कमा अझै कठिन छ होइन, हामीले हेर्दाखेरि पनि त्योभन्दा अलिक सहज चाहिँ बाहिर चाहिँ अलिकति सहज छ, खुकुलोपन छ। तर घरभित्रको कुरा गर्दाखेरि अब मेरो श्रीमान अस्पतालमा काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ अब श्रीमान चाहिँ काम गरेको समयभन्दा बाहेक घरको समयमा चाहिँ उहाँ क्वारेन्टिनमा बस्नुपर्ने अवस्था हुन्छ, बस्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ अलिक मानसिक रूपमा अलिकति गाह्रो अवस्थामै छौँ। जस्तै त्यो भिडियोको बारेमा मैले प्रश्न राख्छु, जिज्ञासा राख्छु भन्दै पनि थिएँ, तपाईँले भन्नु त्यसलाई अझ विस्तृतमा जुन त्यो भिडियो हेरेदेखि नै हामीलाई चाहिँ लागेको थियो कि तपाईँसित यसरी कुराकानी गर्नुपर्छ भन्ने पनि लागेको थियो होइन। त्यो भिडियो चाहिँ कसरी तपाईँलाई त्यो भिडियो पोस्ट गर्न मन लाग्यो, के अनुभूति भएपछि तपाईँले त्यो त्यसरी पोस्ट गर्नुभयो? हजुर, जब नेपालमा मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ बन्दाबन्दीको अवस्था भएपछि नै मैले त्यो भिडियो बनाएको जस्तो लाग्छ। त्यति बेला चाहिँ मानिसहरूलाई एकदमै कर गरेर तिमी बस घरभित्र भन्नुपर्ने अवस्था अझै बढी देखिएको थियो होइन। अब हामीलाई केही हुन्न, कस्तो हुन्न भन्ने केही खालको अब मानसिकताहरू पनि थियो। त्यस कारणले गर्दाखेरि मैले अब घरभित्र बस्नु भनेको आफूलाई बचाउनु हो र त्यसको साथसाथै अरूलाई पनि बचाउने हो। त्यस कारणले गर्दाखेरि हामी यो लकडाउनको समयमा हामी घरभित्रै बसिदियौँ, जसले गर्दाखेरि बाहिर काम गर्नेलाई पनि अलिकति सहज वातावरण हुन्छ। आफू बचेर, किनभने यो कोरोना भनेको आफू बच्नु, आफू बचेर अर्कालाई बचाउनु र अर्का बचिसकेपछि फेरि आफू बच्नु हो। त्यस कारणले गर्दा यो दोहोरो भूमिका हुने हुनाले पनि हामी चाहिँ कृपया सबैजना घरभित्र बसिदियौँ। जो चाहिँ बस्न मिल्छ, जसले बाहिर निस्केर काम गर्नुपर्छ उहाँहरूको काम गर्नु नै पर्ने हुन्छ। तर जसलाई चाहिँ घरभित्र बसेर पनि हुन्छ त्यो सुविधा पाइएको छ भने घरभित्र बसेर आफू पनि बचाउँ, अर्कालाई पनि बचाउँ भन्ने उद्देश्यको साथ मैले त्यो भिडियो पोस्ट गरेको थिएँ। जस्तै यतिखेर यही तपाईँले त्यो भिडियो पोस्ट गरिसकेपछि हामी अमेरिकामा चाहिँ एउटा एपिसेन्टर हुँदै अहिले चाहिँ एकदमै उच्च दरमा पुगेर नि बिस्तारै चाहिँ डाउनतिर गइरहेर चाहिँ बसिरहेको अवस्था छ भने हाम्रो मातृभूमिमा चाहिँ यतिखेर बढ्दो दरमा छ होइन। भनेपछि हाम्रो अनुभवले, हाम्रो भोगाइले चाहिँ हामीले मातृभूमिलाई भन्नुपर्ने, यस्तो गर्नुपर्ने भन्ने चाहिँ केही लाग्छ तपाईँलाई? एकदमै लाग्छ, किनभने पहिला हामी यहाँबाट हेर्दाखेरि पनि हामी जतिसुकै कहरमा बसेको भए तापनि नेपालमा त्यति बेला एकजना पहिला नै सङ्क्रमित हुनुभएको थियो। त्यसपछि चाहिँ सङ्क्रमण नदेखिएको हुनाले हामी त्यो हिसाबले चाहिँ अलिक बढी खुसी थियौँ, विश्वस्त थियौँ होइन। त्यसले गर्दाखेरि थियो। तर अहिलेको अवस्थामा हेर्दा
1 हुँदै अहिले अब 1000 नागिसकेको अवस्था छ होइन। त्यो भएको हुनाले अब बढ्ने क्रम छ, यतातिर बढ्ने क्रम छ, अर्कोतिर घरभित्र लकडाउनमा बस्दै अब बस्नेलाई पनि पट्या लागेको अवस्था छ, काम गरेर खानुपर्ने व्यक्तिहरूलाई पनि त्यस्तै गाह्रो अवस्था छ, गाह्रो छ। अब आज मात्रै मैले देखेको थिएँ अब नेपालमा चाहिँ अब स्कुलहरूमा चाहिँ एडमिसनको कुराहरू आएको छ, कतै खुकुलो हुने कुराहरू आएको छ। हामी पनि अब जस्तै विदेशबाट जाने कुरामा मैले नेपालबाट भन्नुपर्दा अहिले अमेरिकाबाट पनि अब लागि अति जानै पर्ने व्यक्तिहरूको लागि भनेर फर्म चाहिँ त्यो राजदूतावासले चाहिँ फर्म भर्नको लागि आह्वान गरेको देखेको थिएँ। त्यस कारणले गर्दा मैले त अझै के अनुरोध गर्न चाहन्छु भने जो अति जानै पर्छ हाम्रो मातृभूमिमा, हाम्रो ठाउँमा जो जानै पर्छ हामी गइदियौँ होइन। जसलाई चाहिँ अब नगएर पनि हुन्छ भने अब यस्तो अवस्थामा हामी ट्राभल गरेर आफ्नो देशतिर चाहिँ केही पछि गएर हुन्छ भने चाहिँ त्यो त्रास कस्तो त्रास छ भने अहिले त मैले पनि आफ्नै परिवारमा यताउता साथीभाइसँग कुरा गर्दा अब अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ आउनुहुन्छ, त्यसपछि चाहिँ अझै सङ्क्रमण बढ्छ भन्ने खालको त्रास पनि बढेको देखेँ मैले। त्यसले गर्दा अब जो जानै पर्ने एकदमै रोकिएर बसेको व्यक्तिहरू हुनुहुन्छ वा जानै पर्ने व्यक्तिहरू चाहिँ जाउँ र हामी नजाँदाखेरि हुने अहिले केही पछि गएर जाँदाखेरि चाहिँ हुन्छ भने त्यो पनि हामी अप्नाउनु पर्ने देखिन्छ। यहाँबाट भने नेपालकै कुरा गर्दा जुन आत्मविश्वास छ नि त्यो आत्मविश्वास एकदमै राम्रो छ है। त्यसले गर्दाखेरि किनभने यसको लागि त रोक्ने भनेकै हाम्रो प्रतिरोधात्मक शक्ति र हाम्रो आत्मविश्वासले रोक्ने हो। त्यस कारण गर्दा त्यो जुन आत्मबल, जुन उच्च आत्मबल छ हामी नेपालीमा त्यो एकदमै राम्रो कुरा हो। तर त्यो आत्मबल हुँदाहुँदै हामीलाई केही हुन्न भनेर हामी बाहिर भिडमा निस्किने त्यो चाहिँ नगरौँ, कृपया नगरौँ। किनभने यो बढ्ने क्रममा छ होइन। अब त्यसको लागि चाहिँ भ्याक्सिनकै कुरा गर्दाखेरि पनि यो कहिले आइपुग्ने, त्यसको लागि पनि हामीसम्म कहिले पुग्ने त्यो अहिलेसम्म पनि यकिन भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी यसको लागि बस्ने र अब जस्तो सरकारी स्तरबाट हेर्दाखेरि अब त जुन भारततिरबाट धेरैभन्दा धेरै आइराख्नु भएको छ होइन, आफ्नो देशमा आइराख्नु भएको छ। उहाँहरूलाई पहिला त भारततिरै क्वारेन्टाइनमा राखिसकेपछि नेपाल भित्रने क्रम थियो भने अब त सायद सिधै आइएको छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ कृपया बसिदिनुहोस् होइन, बस्नुपर्छ र घरमा गइसकेपछि पनि सचेतता अपनाउनु पर्छ। र अर्को कुरा चाहिँ मिडियाले हुन त एकदमै रोल खेलेको छ, अलिकति तर्साउनु पनि पर्ने र हामी तर्सेका पनि छौँ। तर बढी तर्सेका हौँ कि जस्तो पनि लाग्छ है फेरि हेर्दाखेरि, कि बढी तर्सेको यस अर्थमा कि गलत अर्थमा बुझेको कि जस्तै हिजोको मैले एउटा समाचार पढेको थिएँ। त्यसमा शिक्षण अस्पतालमा कोरोना पोजिटिभ देखिसकेपछि 40 जना स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नको लागि एउटा होटल बन्दोबस्त गर्दा होटलमा राख्न गाह्रो भएको र बल्ल बल्ल एउटा होटलमा राख्नको लागि मिलेको र त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ त्यस होटलमा बस्नको लागि चाहिँ अवरोध खडा गर्नुभएको भन्ने देखेको थिएँ। त्यस्तै अर्को समाचार देखेको थिएँ, क्वारेन्टाइनमा राख्नको लागि तयार स्कुलमा राख्ने भनेको गाउँको मान्छेहरू मिलेर स्कुल नै भत्काएको भन्ने जस्तो समाचार देखेको थियो। त्यो किन भएको छ त भन्दा व्यक्तिहरूलाई अलि बढी त्रास भएको छ र त्यसलाई राम्रोसँग बुझाइएको छैन कि त्यस कारणले गर्दा अझै सञ्चार माध्यमले अथवा सरकारले त्यसतिर जोड दिएर वास्तविक यो के हो र कसरी सर्छ भन्ने कुरामा अझै बढी सचेत गराउनुको लागि जरुरी छ कि देख्छु। जस्तै निलमजी, तपाईँको श्रीमान अस्पतालमा काम गर्नुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ होइन, तपाईँहरूको फ्यामिली पनि हुनुहुन्छ, तर तपाईँहरू एउटै घरमा बस्नु भएको छ, सँगै बस्नु भएको छ होइन। भनेपछि हामीले नेपालमा जुन किसिमको एउटा त्रास छ कि गाउँमा कोही मान्छे छिर्दा साथ गाउँ नै सिद्धिन्छ अथवा त्यो मान्छे चाहिँ लाई देख्दा साथ चाहिँ सङ्क्रमित भइहालिन्छ कि भन्ने एक किसिमको त्रास अथवा जनचेतनाको कमी हो भन्ने देखिन्छ नि। तपाईँले जस्तै तपाईँ बस्दाखेरि कसरी बसिरहनु भएको छ, जस्तै घरमा पनि सङ्क्रमित कोही भइहाले पनि घरमा त सँगै बस्न सकिन्छ नि कुनै उपाय अप्नाएर, हो त्यो चाहिँ तपाईँले बताइदिनुहोस् न। हजुर, के छ भने मैले आफूले गरेको चाहिँ यहाँको अस्पतालमा चाहिँ 7 दिन काम 7 दिन बिदा हुन्छ होइन, उहाँको कामको तालिका अनुसार 7 दिन त अस्पताल जाने नै भयो र त्यसपछि 7 दिन घरमा बस्ने भयो। अस्पताल जाने दिनमा पनि उहाँले चाहिँ अब भान्साहरू छुनु भएको छैन होइन। म खाना बनाएर उहाँलाई दिन्छु, उहाँले खानुहुन्छ र छुट्टै जुन टोयलेटहरू पनि छुट्टै प्रयोग गर्नुभएको छ, कोठा पनि उहाँको छुट्टै बस्नुहुन्छ उहाँ। त्यसपछि अस्पतालबाट आइसकेपछि उहाँले बाहिरै हात खुट्टा धोएर अनि त्यसपछि उहाँले चाहिँ आफ्नो लुगा चाहिँ अलगै राखेर अनि त्यसपछि सावर लिइसकेपछि मात्रै अनि त्यसपछि उहाँ निस्केर फेरि आफ्नो कोठामा जानुहुन्छ। र 7 दिन बस्दाखेरि हामी अहिलेसम्म चाहिँ अब कसैले चाहिँ सँगै बसेर पनि खानु भएको रहेछ। तर मेरो बच्चाहरू सानो छ, सँगै टेबलमा बसेर परिवार एकसाथ खाना नखाएको चाहिँ म मे 2बाट नेपालबाट आएको। नेपालबाट आइसकेपछि म क्वारेन्टाइनमा बसेँ। मे 2देखि मार्च 2देखि हामी चाहिँ
अलग अलगै खाना खाएका छौँ, अलग अलगै छौँ भनौँ न, अलग अलग बसेका छौँ। त्यसमा चाहिँ अब हामी केही डिस्टेन्समा चाहिँ बस्छौँ होइन, अलि टाढा बस्छौँ, कुरा गर्छौँ र खाना चाहिँ हामी अलगै अलगै खान्छौँ र अलगै बस्ने हुन्छ। र सरसफाइमा चाहिँ आउने बित्तिकै हात धुने, बाहिरबाट आएको अस्पतालबाट आएको लुगा अलगै राख्ने, अलगै धुने, त्यसरी चाहिँ गरिराखेको छ। र अनि खानपानमा बढीभन्दा बढी जोड चाहिँ हामीले अब यो बेला भनेको अर्को कुरा, नेपालको कुरा उठाउनु भएको थियो नि यहाँले होइन, यसमै मैले जोड्न चाहेँ। जस्तै हामी क्वारेन्टिनमा राखेको भनिएको छ है, तर त्यति बेला क्वारेन्टिन भनेको त के छ भन्दा यसलाई त रोग लागेको छ कि अथवा सङ्क्रमित छ कि भन्ने हिसाबले उसलाई अलग राखिएको। त्यस कारणले लागेको छ कि भन्नु त 50 छ 50 छैन भन्ने सोच्ने हो नि त हामीले होइन। त्यस्तो अवस्थामा एकातिर हामीले भनिरहेछौँ पोसिलो खानेकुरा खानुपर्छ, खानपानमा ध्यान दिनुपर्छ भनेको छौँ भने अर्कोतिर चाहिँ हामी समाचारहरूमा देखिन्छ पानी पनि एकदम प्रशस्त मात्रामा खानुपर्छ, राम्रो पौष्टिक आहार खानुपर्छ भनेको छ भने वास्तवमै भन्यो भने त क्वारेन्टिनमा बसेको व्यक्तिहरूलाई त अझै उहाँहरूलाई चाहिँ खानपानमा पौष्टिक आहारमा चाहिँ बढी जोड दिनुपर्ने बेला हो त्यो समय भनेको। त्यस कारणले गर्दा त्यसतिर पनि ध्यान दिनुपर्ने देखिन्छ। र मैले पनि परिवारमा गर्नुपर्दाखेरि अहिले प्रतिरोधात्मक शक्तिको लागि आवश्यक भनेको हाम्रो अब खानपानमै ध्यान दिनुपर्ने हो। त्यस कारणले गर्दा त्यसमा चाहिँ म बढी केन्द्रित छु। वास्तवमा हाम्रो नेपालतिरको हाम्रो जुन गाउँघरतिरको अथवा सहरतिरको जीवनशैली पनि एक किसिमबाट क्वारेन्टाइनमा बसौँ अथवा रोगबाट बस्नको निम्ति बसौँ भने सम्भव हुने खाले छ। हाम्रो आचरण पनि त्यही छ, हाम्रो भान्सामा पनि त्यही किसिमका खानाहरू पाक्छन् भनेपछि त्यति धेरै आत्तिएर एकदमै प्यानिक हुनुपर्ने स्थिति त होइन नि खास हुने है। पक्कै पनि देखिन्छ चिसो कुरा तपाईले देख्नुहुन्छ हैन, यहाँको अब न्युजहरू हेर्दाखेरि पनि चिसो कुरा नखाऊ, बासी कुरा नखाऊ, अथवा चिसो तातो खाऊ भनेको कुराहरू हामी देख्छौँ भने त्यो त हामीले त एकदम कहीँ होला हामी त्यसरी राखेर बिहानको साँझ खाने, हामी त अहिले पकाउने अहिले खाने। र हाम्रो खानामा वास्तव भन्यो भने मैले हाम्रो खाना एकदमै राम्रो छ कि, जस्तो दाल भात तरकारी होइन, भातमा जस्तै 5वटा 6वटा हाम्रो चाहिँ यो पौष्टिक तत्त्वहरूमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन्स, वाटर है, त्यसमा चाहिँ भाइटामिन यो 6वटै कुरा हाम्रो खानामा छ कि। दाल छ, दालमा प्रोटिन छ, खानामा राइसमा कार्बोहाइड्रेट छ, अनि फ्याट हामी दाल तेलहरू हाल्छौँ, हाम्रो फ्याट पनि छ। त्यसपछि हाम्रो भाइटामिनमा हामी तरकारीहरू मजाले तरकारी खान्छौँ, अब फलफुलहरू पनि खान्छौँ, तरकारीहरू पनि खान्छौँ, तरकारी पनि छ भने हामी सबै कुरा हाम्रो खाना एकदम ब्यालेन्स छ कि। त्यस कारण त्यसलाई राम्रोसँग बनाएर हामीले खायो, हाम्रो जुन दाल भात तरकारी खाने हाम्रो प्र्याक्टिस छ नि तातो खाने, त्यो एकदमै मलाई एकदमै राम्रो लाग्छ कि त्यसमा सबै पौष्टिक तत्त्वहरू चाहिँ हाम्रो समावेश भएको हुन्छ हाम्रो त्यो खानामा। म यहाँ पनि त्यही नै गर्छु। अब हामी यो प्रसङ्गपछि अलिकता तपाईँको सृजना अनि साहित्यसँग सम्बन्धित कुराहरूतर्फ जाउँ। यो बेलामा तपाईँ त्यतिकै बसिरहने मान्छे होइन, साहित्यकारहरू उसको शरीर नचले पनि उसको सृजना चाहिँ दिमागमा चलिरहेको हुन्छ भनिन्छ होइन। अझ भनौँ जस्तो अवस्थामा त्यो साहित्य सृजनाको जुन हुटुटी भन्ने हुन्छ नि त्यो भइरहन्छ। यो बेलामा के गर्नु भएको छ तपाईँ? अब लामो समयदेखि आफै एक किसिमको हामी अघोषित सटडाउनमा छौँ होइन, त्यो बेलामा चाहिँ कस्तो भइरहेको छ? तपाईँको सृजनालाई कसरी अगाडि बढाउनु भएको छ, के छ त्यो? सबैभन्दा ठुलो मानसिक स्वास्थ्य एकदमै ठुलो कुरा रहेछ अहिले म बुझ्दैछु वास्तवमै भन्यो भने होइन। शारीरिक स्वास्थ्यलाई चाहिँ हामी ध्यान दिन्थ्यो, तर मानसिक स्वास्थ्य मानसिक रूपमा पनि स्वस्थ हुनु चाहिँ अति नै जरुरी रहेछ भन्छु म। यति बेला हामी धेरै नै अब मानसिक रूपमा चाहिँ एकदमै विक्षिप्त छौँ भन्नुपर्छ होइन, सबैजना जस्तो। त्यसमा चाहिँ अब मेरो कुरा गर्दाखेरि मैले सुरु गरिसकेको उपन्यासलाई पनि मैले अगाडि बढाउन सकेको छैन, त्यहीँनिर म ठप्प रोकिएको छु। त्यसले गर्दा सृजनात्मक कार्यतिर चाहिँ म लाग्न सकेको छैन। केही समय त म बढी नै अलि बढी नै विक्षिप्त भएछु होइन। अब दिनदिनै अब फ्रान्सको घटनाहरूले र न्युयोर्कमा पनि अब प्रतिदिन एकदम बढ्ने क्रम थियो, एकदमै एकै दिनमा धेरैजनाले मृत्युवरण गरेको, अब अस्पतालमा चाहिँ उपचार गर्न पनि ठाउँहरू पनि नभएको अवस्था, एकदमै गाह्रो अवस्थाहरू देख्दा म अलिक बढी नै विक्षिप्त भएँ। त्यसले गर्दाखेरि मलाई एकदमै समय कटाउन पनि मुस्किल भएको अवस्था भएको थियो भने अहिले चाहिँ त्यसबाट अलिकति चाहिँ शान्त भएको छु। तर म सृजनाको रूपमा हेर्दाखेरि रचनात्मक लेखनतिर चाहिँ म अहिले होइन, मैले सबै बन्द नै गरेर राखेको छु होइन। लेख्न सुरु गरेको डायरीहरू पनि मेरो बन्द छन्, तर अहिले पछिल्लो समय चाहिँ म केही अध्ययनमा चाहिँ आफूलाई चाहिँ जुटाउन सकेको छु। जस्तै केही समय 1 हप्ता अगाडि हामी चाहिँ यस्तै साहित्यकारहरू सबै धेरैजनासित यसरी नै कुराकानी गरेका थियौँ होइन, विभिन्न ठाउँका। अनि उहाँहरूले पनि लगभग तपाईँकै जस्तो कुराकानी गर्नु भएको थियो। यो किसिमको सुन्ने समय जस्तो हुन्छ नि होइन, किनभने यो सृजनाको निम्ति मानसिक रूपमा चाहिँ अलिकति तयार भइसकेपछि अनि
निकाल्न सकिन्थ्यो होला, यो बेलामा चाहिँ छैन। हामी अब बिस्तारै त्यो जुन यो प्यानिक अवस्थाबाट बाहिर निस्केर अब चाहिँ सृजनाको उसमा अगाडि बढिन्छ कि भन्ने थियो। तपाईँको पनि लगभग त्यही नै हो अवस्था? एकदमै म पनि एकदमै शून्य अवस्थामै छु होइन। अब त्यो अब कोहीले लेखिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, काम गर्न सक्नु भएको छ होइन। त्यो राम्रो कुरा पनि हो होइन, सधैँभरि त्यो विक्षिप्त भएर बसेर पनि हुँदैन। राम्रो कुरा पनि हो, जसले गर्न सक्नु भएको छ त्यो एकदमै राम्रो कुरा हो। तर म आफ्नो हकमा कुरा गर्दाखेरि मैले चाहिँ गर्न सक्ने अवस्था नै भएन। अब दिन प्रतिदिन अब मृतकको सङ्ख्याहरू गनेर बिहानदेखि साँझसम्म कति पुग्यो भनेर हेरेर गनिराखेको र कति उकालो आइराखेको छ भनेर गनिराखेको अवस्थामा सिर्जनामा चाहिँ म चाहिँ अगाडि गर्न सकिनँ, अगाडि बढ्न सकिनँ। जसले गर्न सक्नु भएको छ त्यो राम्रो कुरा हो। भनेपछि अब हामी कसरी जाउँ भने तपाईको साहित्य यात्रामा जस्तै तपाईँ स्कुले जीवनदेखि अझ भने एकदम सानो उमेरदेखि नै तपाईँ चाहिँ साहित्य यात्रामा लाग्नु भएको भन्ने मैले जुन तपाईँसँग जब कुराकानी गर्ने भनिसकेपछि मैले अलिक धेरै जानकारीहरू लिने प्रयास गरेँ। त्यहाँबाट मैले प्राप्त गरे अनुसार सानैदेखि त्यसरी लाग्नुभयो र अहिले चाहिँ तपाईँ चिरहरण हवन बेली हुँदै योगमायासम्म आइपुग्नुभयो। त्यसले तपाईँको साहित्यको एउटा उचाइमा चाहिँ तपाईँलाई पुर्यायो भने आगामी दिनमा तपाईँले सुरु गर्नुभएको साहित्य कस्तो हुँदैछ भन्न मिल्छ मिल्दैन, कसरी भन्नाले त्यही हिसाबको छ, नारी संवेदनासँग सम्बन्धित छ अथवा के छ? नारी त जोडिन्छ नै होला होइन, जोडिन्छ नै। नारी नजोडिने भन्ने कुरा छैन। तर विषयवस्तुको रूपमा म ऐतिहासिक विषयमै लेख्न लागिराखेको छु। यो चाहिँ अनुसन्धान बेसमै छ होइन, र ऐतिहासिक उपन्यासकै रूपमा सुरु गरेको छु। अब यसलाई पूर्णता दिने क्रममा यसलाई पहिला पूर्णता दिन्छु अथवा चाहिँ फेरि अर्को सुरु गर्छु त्यो चाहिँ मैले अहिले भन्न सक्दिनँ। तर मैले सुरुवात चाहिँ त्यसमै गरिसकेको छु। हुनसक्छ त्यसैलाई पूर्णता दिन पनि सक्छु अथवा यो कोरोनाको कहरले गर्दाखेरि यो विषय चाहिँ अर्को हुन पनि सक्छ। म यसै भन्न सक्ने अवस्थामा चाहिँ छैन। अब यसबाट निस्किसकेपछि सबैजना यो कोरोनाको कहरबाट निस्किसकेपछि अनि मात्रै मैले चाहिँ निरन्तरता दिने सोचेको छु। तर अहिलेसम्मको हेर्दाखेरि जुन मैले सुरु गरेको थिएँ त्यो ऐतिहासिक उपन्यास हो। जस्तै योगमाया, जसरी तपाईँले योगमायाको बारेमा सुनिसकेपछि अनुसन्धान गरेर जुन एउटा सही एउटा रियल तथ्यमा आधारित रियल चाहिँ एउटा इतिहासमा आधारित तपाईँले उपन्यास जसरी लेख्नुभयो नि होइन, त्यो लेख्नको निम्ति जस्तै सूचना सङ्कलनदेखि लिएर ती पात्रहरूको चाहिँ गहिराइसम्म जसरी तपाईँ चाहिँ योगमाया भन्दा साथ तपाईँले जसरी पिक्चराइजेसन गर्नुभएको छ नि त्यो चाहिँ जसरी आउँछ नि त्यो निकाल्नको निम्ति कतिको कष्ट भयो तपाईँलाई? यसै पनि ऐतिहासिक उपन्यास लेख्नु भनेको अलिकति गाह्रै हुँदो रहेछ होइन। मैले किन दुवै खालको उपन्यास लेखेको हुनाले यस अर्थमा कि त्यो समय इतिहास भनेपछि कम्तीमा पनि अब हाम्रो 50 वर्षभन्दा माथिको नै हुन्छ भने यो त 100 वर्ष काटेको मा चाहिँ लेखेको हो होइन। त्यसमा चाहिँ अब त्यसको त्यति बेलाको भौगोलिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, त्यसपछि सांस्कृतिक कुराहरू छ होइन, भाषागत कुरा, त्यसभित्र आउने कुरा भाषागत कुराहरूदेखि लिएर घटना भनेको धेरै कुराहरू चाहिँ एकदमै पछाडिको कुराहरू हामीले अहिले वर्तमानमा भोगेका र देखेका भन्दा पनि पृथक कुराहरूलाई चाहिँ उठाउनु पर्ने भएको हुनाले विभिन्न अब पात्र चयनदेखि लिएर संवाददेखि लिएर अब पात्र पनि अब ऐतिहासिक पात्रहरू चाहिँ धेरै पात्रहरूमा चाहिँ अब कुन पात्रलाई चाहिँ समावेश गर्ने भन्ने कुराको चाहिँ पात्र निर्माणदेखि लिएर त्यसको जुन चरित्र निर्माण पात्रको हुन त उहाँहरू अब त्यो यथार्थ भएको हुनाले मैले त्यसरी काल्पनिक चरित्र निर्माण गर्नु त परेन। तर अध्ययन त मैले चरित्र निर्माणको क्रममा अध्ययन त गर्नु पर्यो। त्यस कारणले गर्दा अध्ययनको चाहिँ अलि एरिया चाहिँ विषय मात्रैले मलाई पुग्थेन नि त। त्यसले गर्दा विषयवस्तु त थियो तर विषयले मात्रै नपुग्ने हुनाले त्यहाँको परिवेशहरूले चाहिने हुनाले चाहिँ अलिकति कठिन चाहिँ हुँदो रहेछ। जस्तै पछिल्लो समयको जुन नेपाली साहित्यको एउटा ट्रेन हेर्दै आउने हो भने जस्तै हाम्रो कृष्णधर आवासीको राधा हुँदै अमर न्यौपानेको सेतो धरती अनि त्यसपछि राधा पौड्यालको जुम्लाको खलङ्गा आक्रमण पनि अनि त्यसले तपाईँको योगमाया भनेपछि सबैहरू एउटा नारी संवेदनासँग जोडिएका पात्रहरूमा आधारित चाहिँ उपन्यासहरू चाहिँ अत्यन्तै मन पराइयो होइन। यो एउटा उचाइ हाम्रो साहित्यमा अत्यन्तै यो एकदमै खुसीको कुरा पनि हो, अत्यन्तै मन पराइयो। यिनीहरू मन पराइनुको पछाडि तपाईँ एउटा साहित्यकार र बुझेको भएर को कारण चाहिँ के हो? हाम्रोमा नारी संवेदनासँग जोडिएका विषयवस्तुहरू अति धेरै मन पराइनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
त्यो नारीसँग नारी पनि एउटा समाज हो होइन, समाजकै अङ्ग हो। त्यस कारणले त्यो समाजमा घटित घटना समाजकै त्यही परिवेशै मन पराइएको जस्तो लाग्छ मलाई। विषयवस्तुको रूपमा हेर्दाखेरि पनि नारी पुरुष दुईवटाबाट मात्रै समाज निर्माण भएको हुन्छ। जुन हाम्रो मानवको समाजको कुरा गर्दाखेरि भने नारी पनि समाज हो। त्यस कारणले गर्दा उसका भोगाइहरू जोडिँदा त्यहाँ पुरुषका कुराहरू पनि त आउन त आएका छन्। नारी संवेदनाका कुरा आउँदा आउँदै पनि त्यो समय आएको छ। जति बाल विवाहको कुरा गर्दाखेरि अब हाम्रो अमरजीको बाल विवाह सम्बन्धी बाल विवाह सम्बन्धी कुरा गरिरहँदा त्यो बेलाको समाज आएको छ। त्यस कारणले त्यो समाजमा घटित घटना हो र त्यसमा चाहिँ जोडिएको छ को भन्दा त्यसको भोगाइ कसको छ भन्दा नारीको भोगाइ छ। त्यस कारणले गर्दा समग्र सामाजिक चित्र नै मन पराइएको जस्तो लाग्छ मलाई चाहिँ। अब नेपाली साहित्यमा चाहिँ नारी स्रष्टाहरू पनि अत्यन्तै एकदमै जुझारु रूपमा आउनु भएको छ। विगतदेखि नै हेर्ने हो भने होइन, पारिजातदेखि हेर्ने हो भने, झमक घिमिरेदेखि हेर्ने हो भने पनि होइन, गीत सङ्गीतदेखि लिएर साहित्यमा पनि जस्तै तपाईँ आउनुभयो, राधा पौडेल आउनुभयो, जसरी आउनुभएको छ। पुरस्कार पाउने कुराले मात्र सबै क्षमताको निर्धारण त गर्दैन, त्यो कुरा त हामीले बुझि नै हाल्छौँ। तर तै पनि कता कता चाहिँ ती अवार्ड अथवा साहित्य पुरस्कार प्राप्त गर्ने हकमा चाहिँ महिलाहरू अलिक पछि परेका, साहित्यकारहरू पछि परेका हुन् भन्ने लाग्छ लाग्दैन तपाईँलाई? अब त्यसमा खोइ मैले त्यसरी हेरेको पनि थिएन। यहाँले प्रश्न सोध्नुभयो होइन, त्यो हिसाबले मैले कहिले हेरेको पनि थिएन। अब लेख्ने रूपमा पनि अहिले त हामी आएका छौँ। योभन्दा पहिलाको जुन तपाईँले तथ्याङ्कै निकाल्ने हो भने पनि, कसैले अनुसन्धान गरेर तथ्याङ्कै निकाल्ने भने पुरुषको तुलनामा महिला चाहिँ हस्ताक्षरहरू चाहिँ कमै हुनुहुन्थ्यो होइन, त्यस्तो धेरै हुनुहुन्थेन जति पुरुष हस्ताक्षर हुन्छ। पारिजात दिदीकै समयमा पनि त्यति बेला चाहिँ कम हुनुहुन्थ्यो। जस्तै मैले मेरै कुरा गर्दाखेरि पनि मलाई एक दिन ज्ञानु पाण्डे दिदीले फोन गर्नुभयो। अनि ज्ञान दिदी हाम्रो समालोचक ज्ञानु दिदीले फोन गर्नुभयो। अनि त्यसपछि दिदीले मलाई 51 सालमा तिम्रो फर्स्ट उपन्यास निस्केको रहेछ होइन भन्नुभयो। हो दिदी भने ल तिमी त इतिहासमा त उपन्यास लेख्ने 5औँ-6औँ महिला पो रहेछौ त भनेर भन्नुभयो कि। अनि म त अचम्म परेँ। 51 सालमा म उपन्यास उहाँले चाहिँ अब अनुसन्धान गरेको हुनाले उहाँले चाहिँ अनुसन्धानको हिसाबमा 51 सालमा लेखेको 5औँ-6औँ त्यस्तै उहाँले त्यो डाटा भेटेपछि त म आफैलाई अचम्म लाग्यो कि मलाई। 51 सालमा मेरो पहिलो उपन्यास लेख्दाखेरि त्योभन्दा अगाडि केही दिदीहरूको मात्रै निस्केको होइन, अब पारिजात दिदी, गीता किशोर दिदी उहाँहरूको चाहिँ निस्केको। त्यस्तो हिसाबले कुरा गर्नुभएपछि भनेपछि त 51 सालमा उपन्यास लेख्ने म चाहिँ 5औँ, यो चाहिँ अब तथ्याङ्कले त्यसपछि उहाँले अरू पनि सक्नुहुन्छ। तर त्यति बेला 5-6 महिना अगाडि भन्नुभएको है उहाँले मलाई। मैले त त्यो हिसाबको मैले अनुसन्धान गरेको छैन। तर उहाँको जुन भेटियांश डाटा मलाई चाहिँ फोन गरेर भन्नुभएको थियो हाम्रो डाक्टर ज्ञान पाण्डे दिदीले। अनि मैले त्यति बेला सोचेको थिएँ ओहो हाम्रो लेखनको इतिहास, हाम्रो महिला लेखनको इतिहास त त्यति लामो रहेनछ। किनभने मेरो मौन जीवन 51 सालको उपन्यास त त्यति बेलाको त्यो भनेर मतलब प्रकाशनको हिसाबले त्यस्तो छ भने त हाम्रो इतिहास चाहिँ कति नै रहेछ र भनेर त्यसरी फर्केर हेरेँ मैले। त्यस कारणले गर्दा त्यो होला कि भन्ने लाग्छ। र अहिलेको अवस्थामा त अब केही छोटो समयमै भनौँ न पारिजात दिदी पछि अब मदन पुरस्कारकै कुरा गर्नुहुन्छ भने हाम्रो झमकजीले पाउनुभयो, त्यसपछि राधाजीले पाउनुभयो, त्यसपछि मैले पाएँ। अब यो क्रम थपिँदै जाओस् होइन। पछिल्लो समयमा जसरी आउनु भएको छ जस्तै उपन्यासको हक भयो, त्यसपछि गजल सृजना, कविता अथवा त्यो गद्य पद्य कवितादेखि लिएर त्यसमा चाहिँ धेरै नै महिलाहरूको चाहिँ उपस्थिति देखिन्छ। प्रकाशनको हिसाबबाट पनि हेर्ने हो भने, किनभने साहित्यकारहरू त धेरै हुनुहुन्छ होला तर प्रकाशित नभएसम्म तथ्याङ्कमा नगन्ने भएको हुनाले, तर प्रकाशनको हिसाबबाट पनि अहिले त धेरै नै देखिनुहुन्छ साहित्यकार, महिला साहित्यकारहरू पनि। एकदमै राम्रो उपस्थिति छ। कथामा पनि एकदमै राम्रो उपस्थिति छ, गजलमा, कवितामा होइन। अहिले अझै पछिल्लो समयमा त अझै छन्द कवितामा मैले युट्युबहरूमा हेर्छु, फेसबुकमै हेर्छु होइन। अब एक समयमा हामीले छन्द कविता वाचन भनेपछि हाम्रो आचार्य प्रभा आचार्य दिदीहरू उहाँहरूले वाचन गर्नु थियो एकदम कम भइसकेको थियो भनौँ न। अहिले त झन् छन्द प्रतिको चाहिँ त्यो आकर्षण, छन्द प्रतिको चाहिँ दक्षता देख्दाखेरि, दखल देख्दा पनि मलाई एकदमै खुसी लाग्छ। महिलाहरू त्यसमा पनि हुनुहुन्छ अहिलेको अवस्थामा। छन्द कवितामा समेत उहाँहरू गद्य कवितामा मात्रै नभएर छन्द कवितामा पनि त्यत्तिकै राम्रो उपस्थिति छ। त्यसले गर्दाखेरि एकदमै राम्रो छ। हाम्रो यो वार्तालाप सुनेर क्यानाडामा रहनुभएका एकजना मित्रले चाहिँ प्रतिक्रिया पठाउनु भएको छ निलमजी। भूपेन्द्र शर्मा लामिछाने हुनुहुन्छ, उहाँ क्यानाडामा बस्नुहुन्छ। उहाँले चाहिँ तपाईलाई चाहिँ अल द बेस्ट भनिरहनु भएको छ। तपाईँको पाठक हुनुहुन्छ सायद, योगमाया पढ्नु भएको छ होइन, अनि तपाईँलाई अल द बेस्ट भनेर तपाईँलाई शुभकामना दिइरहनु भएको छ। हामी अगाडि बढ्छौँ। अब आगामी उपन्यासको लागि होला
हजुर धन्यवाद है। हजुर पक्कै पनि उहाँले सुन्नु भएको छ। हरेक मान्छेका फरक फरक भोगाइ पनि हुन्छन्, फरक फरक कुराहरूले मान्छेलाई हिट गर्छ भनिन्छ नि होइन। तपाईँलाई सृजनामा चाहिँ के कुराले हिट गर्यो? अब इतिहासका पात्रहरूले धेरै हिट गर्यो अथवा के कुराले चाहिँ तपाईँलाई चाहिँ त्यो अगाडि बढ्नलाई उत्प्रेरणा हुन्छ नि, कसरी चाहिँ आयो त्यो साहित्य सृजनामा के कुराले बढी तपाईँलाई झकझकाउँछ? मेरो समाजले, मेरो संस्कृतिले है, सबैभन्दा पहिला त म बाँचेको समाज र मैले देखेको संस्कृति, संस्कृतिको रूपमा रहेका यी मैले धेरै ठाउँमा भनेको पनि छु, जस्तै पुराणका कुराहरू, स्वस्तानी वाचनका कुराहरू, त्यस्तै अरू चाहिँ दुर्गा कवचका कुराहरू, जुन वाचनका कुराहरू छ नि, ती कुराहरूले चाहिँ ती संस्कृति, मैले देखेको समाज, मैले बाँचेको समाज र मैले देखेको संस्कृति चाहिँ अब त्यसमा टेवा पुर्याउने मेरो आमा हुनुहुन्छ भन्ने कुरा त मैले धेरै ठाउँमा चाहिँ अवगत पनि गराइसकेको छु। त्यो कुराले हो। र जस्तै अब अरू सिर्जनाको कुरा गर्नुहुन्छ भने त आइडिया कहाँबाट आउँछ भन्ने कुरा त अब हिँड्दै देख्दै पात्र, विषयवस्तु, कथावस्तु जेले पनि अब कहिलेकाहीँ हुनसक्छ आइडिया केही पढिरहेको अवस्थामा पनि त्यसमा चाहिँ आइडिया हुनसक्छ। कहिलेकाहीँ तपाईँले मुभी हेरिरहेको अवस्थामा पनि तपाईँले हेर्दा तपाईँ पृथक कुरा चाहिँ तपाईँलाई आइडिया आउन सक्छ। त्यस कारणले आइडिया त जहाँबाट पनि, तर सुरुमा चाहिँ त्यो पृष्ठभूमिले गर्दाखेरि चाहिँ मलाई लेखनप्रति आकर्षित गरे हो। जस्तै तपाईँले आफूले पाठकहरूले चाहिँ एउटा के चाहिँ खोज्छन् भने, तपाईँका धेरै पाठकहरू छन्, चिरहरणका पाठक छन्, हवन बेलीका पाठक छन् होइन, योगमायाका पाठक छन्। ती सबै पाठकहरूले चाहिँ तपाईँलाई खोज्छन् होइन। खासमा निलम कार्की चिरहरणमा छ कि हवनमा छ कि बेलीमा छ कि योगमायाको कुन चाहिँ पात्रमा होला भनेर खोजिरहेको हुन्छन्। त्यो प्राय पाठकको यो स्वभाव हो होइन। कोहीले चाहिँ केमा देख्लान्, कोहीले केमा देख्लान् तपाईँलाई होइन। तर तपाईँले आफूलाई चाहिँ कुनमा देख्नुहुन्छ? योगमायामा देख्नुहुन्छ, चिरहरणमा देख्नुहुन्छ अथवा केमा देख्नुहुन्छ? म जति बेला उपन्यास लेखिराखेको हुन्छु म पात्र नै बाँच्छु होइन। सबै पात्र बाँचे। योगमायामा म गङ्गा पनि बाँचे, म योगमाया पनि बाँचे। अर्कै आइमामा म तारा पनि बाँचे। तर ठ्याक्कै भन्यो भने अर्कै आइमा लेखिरहँदा पढिसकेपछि धेरैले मेरै कथा पनि भन्ने ठान्नुभयो होइन। तर म पात्रभित्र बसेर पात्र बाँचेको छु र पात्रका भोगाइहरू, कति पात्रका भोगाइहरू मेरा आफ्ना भोगाइहरू पनि त्यसमा मसँग पनि मिल्न आएका पनि हुन सक्छन्। जस्तै समाजमा योगमायाले भोगेका भोगाइहरू, केही भोगाइहरू मेरा आफ्ना भोगाइ पनि हुनसक्छ, मेरा दिदीबहिनीका भोगाइहरू हुनसक्छ, मेरो समाजकै भोगाइ। त्यसले गर्दा केही भोगाइहरू हाम्रा आफ्ना लेखकका भोगाइ पनि हुनसक्छ। तर लेखुन्जेलसम्म चाहिँ म पात्र नै बाँच्छु। लेखेको केही समयसम्म पनि म पात्र नै बाँचिरहेको हुन्छु। तर वास्तवमा काश म बाँच्न पाए त म योगमाया बाँच्ने थिएँ, सधैँभरि योगमाया बाँच्ने थिएँ। तर म पात्र चाहिँ लेखुन्जेलको समयको लागि चाहिँ बाँचेको, तर म चाहिँ त्यसमा चाहिँ छैन। त्यहाँबाट निस्किसकेपछि, पाठकको हातमा गइसकेपछि म कुनै पनि पात्रभित्र पात्र छैन। पाठकको दृष्टिले चाहिँ आफूलाई भेट्न सक्छ। पाठकले अवश्य पनि चलचित्र होस् अथवा तपाईँको साहित्य सृजनामा, उपन्यासहरूमा चाहिँ पाठकहरूले आफूलाई पनि खोज्छ अनि त्यो लेखकलाई पनि खोजिरहेको हुन्छ। कतिपय अवस्थामा पाठकले आफूलाई त्यहाँभित्र कुनै पात्रसँग तुलना गर्छ होइन। त्यस्तै गरेर लेखकले पनि तपाईँले भने जस्तै लेखकले पनि आफूलाई त्यहाँभित्र कुनै एउटा पात्रसँग जोडेर लेखिरहेको हुन्छ। तर बाहिर आइसकेपछि अनि त्यसपछि लेखक त अर्को सृजनामा लागिसकेपछि अर्को पात्रको खोजीमा हुन्छ होइन। त्यसपछि पाठक बाँच्नुहुन्छ त्यसमा, त्यो पात्रमा म भन्दा पनि मेरो पात्रमा। हजुर। अब म चाहिँ अब यो प्रवासी साहित्य अथवा प्रवासको साहित्य भन्ने जुन अहिले पछिल्लो समयमा जसरी आएको छ नि, प्रवासी साहित्य भन्ने कि प्रवासको साहित्य भन्ने होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? प्रवासी साहित्य भनेर हेर्नुहुन्छ कि प्रवासको साहित्य भनेर हेर्नुहुन्छ? हजुर, प्रवासको साहित्य एउटा कुरा के छ भने हामीले प्रवासको साहित्य चाहिँ त्यसलाई भनिराखेका छौँ, त्यो चाहिँ अलिकति आफै पनि बुझ्न सकेको छैन। प्रवासमा बसेर लेखेको साहित्य प्रवासको साहित्य हो कि प्रवासको विषयवस्तुको साहित्य चाहिँ प्रवासको साहित्य हो? त्यसमा हामी चाहिँ अलिकति त्यसमा चाहिँ छर्लङ्ग हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। किन नेपालमै बसेर पनि प्रवासको साहित्य लेख्न सकिन्छ र हामी प्रवासमा बसेकोले पनि प्रवासको विषयमा नलेखेर नेपालमा स्वदेशको चाहिँ घरदेशको साहित्य लेखिरहेका हुन सक्छौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिला त यो कुरामै हामी छर्लङ्ग हुनुपर्छ जस्तो लाग्छ मलाई। र यहाँबाट लेख्दा जति विषयवस्तु चाहिँ जोडिएको छ, प्रवाससँग जोडिएको छ भने त्यो प्रवासको साहित्य भयो।
तर प्रवासमा आएर बसेर साहित्य लेख्दैमा त्यो प्रवासको साहित्य चाहिँ हुँदैन। त्यसकारण यहाँले चाहिँ औँला देखाउन खोज्नु भएको अथवा इङ्गित गर्न खोज्नु भएको कुरा डायस्पोरिक साहित्यको कुरा गर्न खोज्नु भएको, डायस्पोराको कुरा गर्न खोज्नु भएको भन्ने अर्थमा म बुझेको छु, लिएको छु। त्यस अर्थ भन्दाखेरि त्यसको त्यो अहिलेसम्म भन्नुपर्दा पनि म आफू चाहिँ त्यो डेफिनेसनलाई मैले राम्रोसँग त्यसको परिभाषालाई चाहिँ मैले बुझ्न नसकेको हो कि त्यो जस्तै मैले अहिले लेखेँ भने योगमाया लेखेँ भने अब त्यसमा चाहिँ मेरो साहित्यलाई चाहिँ कुन साहित्यको चाहिँ त्यसमा राख्ने समालोचकहरूले, चिरहरूलाई चाहिँ कुन साहित्यमा राख्ने, म यहाँ बसेर लेखेको छु। जस्तै निलमजी प्रवासको साहित्य हो। प्रवासमा बसेर स्वदेश लेख्नु भएको छ कि छैन, अथवा लेख्ने सुरुमा हुनुहुन्छ? म त स्वदेशै लेखिराखेको छु प्रवासमा बसेर। अर्कै आइएमएमा अलिकति परदेश जोडिए पनि त्यसमा त स्वदेशै जोडिएको छ। अहिलेसम्म धेरै साहित्य चाहिँ मैले परदेश बसेर स्वदेशै लेखिराखेको छु जस्तो लाग्छ मलाई। प्रदेशसँग सम्बन्धित साहित्य र प्रदेशमा बसेर लेखिने साहित्य भनेर पनि बुझ्न सकिएला कतिपय अवस्थामा, होइन? हजुर, निलमजी सुनिरहनु भएको छ? सुनिरहेको छु। यहाँ अलिकति भाइबरले मलाई डिस्टर्ब गर्छ। हजुर, सुनिराखेको। जस्तै प्रदेशसँग सम्बन्धित साहित्य जो चाहिँ जहाँ बसेर नि प्रदेशसँग सम्बन्धित हुने भयो, विषयवस्तु प्रदेश हुने भयो, होइन? अर्को चाहिँ प्रदेशमा बसेर सृजित साहित्य भनेर नि बुझ्न सकिएला, होइन? अब अहिले हामी चाहिँ प्रदेशमा भइसकेपछि प्रदेशमा बसेर लेखिने साहित्य, होइन? तपाईँ नेपालमा बसेर नि साहित्य सृजना गर्नुभयो, अहिले चाहिँ प्रदेशमा हुनुहुन्छ, प्रदेशमा बसेर नि साहित्य सृजना गर्नु भएको छ भनेपछि फरक के हुँदो रहेछ? खास स्वदेशमा बसेर लेखिने साहित्य र प्रदेशमा बसेर लेखिने साहित्य, साहित्य त साहित्य नै हो, तर बसाइको ठाउँ, समय, व्यवस्थापन तिनीहरूले के फरक पर्छ पर्दैन होला? एकदमै फरक पर्छ नि। जस्तै यहाँले सहजताको कुरा गर्नुहुन्छ भने मैले चाहिँ घरदेशको साहित्य लेखिरहँदाखेरि है, मेरो घरदेशको साहित्य लेखिरहँदाखेरि अथवा त्यहाँको चाहिँ मैले अनुसन्धान गरेर कृतिहरू लेखिरहँदा मलाई धेरै सहज हुन्थ्यो। यहाँबाट लेख्दा मलाई अलिकति गाह्रो भयो। तर मैले फेरि यहीँको विषयवस्तुमा मैले कलम चलाउँछु भने फेरि मलाई यहाँको विषयमा चाहिँ कलम चलाउन मलाई अलि सहज हुन्छ होला नेपालमा बसेर भन्दा। त्यसकारण कहाँको विषयवस्तुमा कलम चलाएको छ त्यसमा भर पर्ने कुरा हो। र समयको कुरा गर्दाखेरि अब लेख्नको लागि गाह्रो साह्रोको कुरा गर्दा, समयको कुरा गर्दा त हामी व्यस्तताको कुरा गर्छौँ भने हामी प्रदेशमा बसेर बढी व्यस्त छौँ, नेपालमा व्यस्त छैनौँ भन्ने कुरा चाहिँ म सहमत छैन। किनभने नेपालमा पनि हाम्रो अहिले त दिनहरू त्यस्तै भयो, होइन? प्रदेशमा जसरी बसेको छ दिनहरू चाहिँ त्यस्तै छन्। हामी अब एकजनाले हिजो मैले स्ट्याटस राखेको देखिराखेको थिएँ, फेसबुकमा देखिराखेको थिएँ, हाम्रो धेरैभन्दा धेरै समय त काठमाडौँको कुरा गर्दा धेरैभन्दा धेरै समय त हामीलाई त बाटोले नै खाइदिएको रहेछ भनेर लेखिराख्नु भएको थियो कि अब दिनमा चाहिँ 3 घन्टा त अफिस जाँदाखेरि चाहिँ 3 घन्टा चाहिँ जान आउनै समय लागेको अवस्था छ भनेपछि त्यहाँ पनि नेपालमा पनि सहज त पक्कै पनि छैन, समयको हिसाबले सहज नेपालमा पनि छैन। र अब बाहिरको कुरा गर्दा त झन् अब बाहिर त सहज हुने कुरै भएन, समयको हिसाबले गाह्रो छ। तर अध्ययनको कुरा गर्दाखेरि, लेख्नको कुरा गर्दा यदि घरदेशमा बसेर घरकै लेख्न पर्दा हामीलाई चाहिएको कुरा हामी सजिलोसँग पाउन सकिन्थ्यो। त्यस्तै गरी अब प्रदेशमा बसेर प्रदेशको कुरा लेख्ने हो भने यहाँको कुराहरू लेख्नको लागि चाहिँ अब हामीलाई सहज हुन्थ्यो, त्यो कुरा हो। परदेशमा बसेर हाम्रो स्वदेशीहरूको कथाहरू लेख्ने बारेमा सोच्नु भएको छ कि छैन? भनाइको अर्थ परदेशमै बस्नेहरूको हाम्रो जुन समुदायको बारेमा विषयवस्तुहरू मैले अर्कै आइएमएमा चाहिँ उठाएको थिएँ र मेरो 4वटा जति कथाहरू मैले लेखेको छु। मैले लेख्ने सोच छ, एकदमै मैले त्यो आइडिया पनि बनाइसकेको छु र आइडिया के त्यो थिम नै बनिसकेको छ भन्दा पनि हुन्छ। तर मैले लेख्न चाहिँ समयकै कुरा अगाडि आउँछ, होइन? सबैभन्दा बलवान चाहिँ समय। त्यस कारणले गर्दा अलिकति उपन्यासले चाहिँ मलाई अलिकति लामो समय लिने हुनाले चाहिँ मलाई अलिकति गाह्रो भएको छ। र उपन्यास उठाइसकेपछि मैले फुटकर कथाहरू पनि लेख्न सकिरहेको छैन। त्यो मेरो आफ्नो प्रवृत्ति भनौँ, म आफ्नो प्रकृति भनौँ, त्यसमा चाहिँ मैले एउटा विषय लिइसकेपछि लामो समयपछि त्यो बिचमा चाहिँ म एकदमै खलबली एउटा मैले भन्नुहुन्छ भने एउटा लेख पनि लेख्न सक्दिनँ कि मैले उपन्यास लेखिसकेपछि। कति साथीहरू त मसँग पत्रिकामा लेखहरू मागेको बेलामा कति रिसाउनु पनि हुन्छ होला। म उपन्यासमा लागिसकेपछि, सुरु गरिसकेपछि मैले उठाउँछु भनेर राखेका अस्ति पनि मैले हेरिराखेको थिएँ कि मैले डायरीमा मैले लेख्न खोजेको कथाहरू विषयहरू हेर्दाखेरि जुन चाहिँ मैले राखेको छु त्यसमा मैले कलम चलाउन सकेको छैन। त्यसमा चाहिँ त्यस्ता टन्नै विषयहरू छन् जुन विषयहरू चाहिँ हामीले प्रदेशका कथाहरू चाहिँ लेख्ने विषयहरू चाहिँ मसँग धेरै विषयहरू छन्, तर म लेख्न सकिरहेको छैन। निलमजी, जस्तै नेपाली साहित्यमा हामीले विगतदेखि नै हेरियो भने हामीले स्कुलदेखि अब कलेजका प्रारम्भिक दिनहरू हुँदै कलेज जीवन सकुन्जेलसम्ममा पनि जुन किसिमका हामीले नेपाली साहित्यहरू पढ्यौँ त्यसमा
परदेशसँग जोडिएका कथाहरू अत्यन्तै हामीलाई मन पनि पर्थ्यो त्यो बेलामा होइन। बसाई भन्ने उपन्यास हामीले सानैदेखि पढ्दै आइयो, त्यो अत्यन्तै मन पराइएको उपन्यास थियो लीलाबहादुर छेत्रीको। त्यस्तै गरेर मुलुक बाहिर भन्ने उपन्यास तपाईँले पनि पक्कै, मुलुक बाहिर भन्ने उपन्यासले मुलुक बाहिर रहेका विशेष गरेर भारतसँग जोडिएका पात्रहरूको कथाहरू थियो। तर अहिले समग्रमा हेर्ने भने मुलुक बाहिरले उल्लेख गरेको जीवनशैली भनेको अहिले हामीले यहाँ बाँचिरहेको जीवनशैली पनि होला, कति हदसम्म मिल्दोजुल्दो छ होला। त्यस्ता खाले साहित्यहरू चाहिँ अब चाहिँ सान्दर्भिक हुन सक्छन् सक्दैनन्, कस्तो हुन्छ, अथवा त्यसको बाटो के फेरिन सक्छ कि सक्दैन, के लाग्छ? अलिकति अलिक विश्लेषणात्मक हिसाबबाट सोधेको। अब त्यो चाहिँ एकदमै त्यो बेलाको जस्तै लीलबहादुर छेत्रीको बसाई उपन्यासको कुरा गर्नुभयो र मुलुक बाहिरको कुरा गर्नुभयो, त्यस्तै अरू कुराहरू चाहिँ इन्द्रबहादुर राईका अरू किताबहरू पनि छन् होइन, कथाहरू किताबहरू छन्। अनि त्यसमा चाहिँ के छ भने जस्तै शरणार्थीकै कुरा गरौँ होइन, त्यसमा पनि अलिकति जोडिएको छ। त्यो कुरा गर्दाखेरि के छ भने त्यो बेला त्यो भनेको कालजयी किताबहरू नै हो जस्तो लाग्छ कि त्यो समाज अब अहिलेको जतिसुकै मुलुक बाहिरका कुराहरू चाहिँ भोगाइहरू उस्तै उस्तै लाए तापनि त्यो बेलाको समाज, त्यो बेलाको संस्कृति, मैले भने समाज पढ्न खोज्छ कि मान्छेले, हामी चाहन्छौँ, म चाहन्छु, म पनि पढ्दाखेरि म वास्तवमा समग्र समाज नै अध्ययन गर्न चाहन्छु। त्यस कारणले गर्दा हिजोको समाज अध्ययन गर्ने, हिजोको जीवन वृत्ति अध्ययन गर्ने चाहिँ केमा हो त भन्दा साहित्यमा हो। वास्तवमा इतिहासले सम्पूर्ण जीवन लेखेको हुँदैन। त्यस कारणले गर्दा जुन साहित्यमा छ नि, साहित्य त एकदमै राम्रो इतिहास हो भन्ने लाग्छ कि मलाई, एकदमै राम्रो इतिहास हो। किनभने त्यसमा त हिजोको चाहिँ कुरा छर्लङ्गसँग राखिएको हुन्छ, हिजोलाई पढ्न सकिन्छ हामीले आज बसेर। इतिहासमा त्यसरी प्रष्ट रूपमा चाहिँ हिजो नलेखिएको पनि हुन्छ, घटना मात्रै लेखिएको हुन्छ, तर छर्लङ्ग इतिहास लेखिएको हुँदैन। त्यस कारणले गर्दा त्यो इतिहास पनि पढिन्छ त्यो साहित्यमा, त्यो समाज पनि पढिन्छ। त्यस कारणले त्यति बेला तपाईँले बसाई उपन्यासको कुरा गर्नुहुन्छ नि, आज पनि वास्तवमा कति घटनाहरू चाहिँ हुन्छन्, केही घटनाहरू हुन्छन् अहिले पनि। अब त्यो मोटे कार्की जस्तो पात्रहरू अझै पनि हुनुहुन्छ होला होइन, त्यो छ। तर अझै भोलिको दिनमा पढ्दाखेरि त त्यो त हाम्रो बाबु नानीहरूलाई अहिले केही घटनाहरू छन्, केही अफसोसहरू छन्, अझै पछाडि जाँदाखेरि त ओहो यस्तो हुँदो रहेछ। जस्तै रोपाइकै कुरा गर्नु न, त्यसमा सबैभन्दा तपाईँले सम्झिनुहुन्छ नि, बसाइमा रोपाइकै कुरा सम्झिनुहुन्छ। मैले असार लागिसकेपछि मैले सबैभन्दा पहिला त्यो कृतिमा सम्झिँदा बसाइ उपन्यासको रोपाइको प्रसङ्ग चाहिँ मलाई एकदमै सम्झना हुन्छ। र त्यो कुरा त उनीलाई के हो त भन्ने कुरा अचम्म मान्नुपर्ने समय पनि आउन सक्छ। त्यो समयमा र त्यो समाज कसरी विस्थापित भएको थियो, समाज कसरी विस्थापित भएको थियो भन्ने कुरा त्यसमा पढिन्छ भने आजका हाम्रा भोगाईहरू हामी त्यो विस्थापितको कुरा गर्दा अथवा चाहिँ हाम्रो गाउँ छोडेर बाहिर निस्किने कुरा गरिरहँदाखेरि बाहिर निस्किरहे तापनि कारणहरू पृथक, हाम्रा हिँडाइहरू पृथक हुन्, प्रदेशका चाहिँ ती कथाहरू चाहिँ फरक हुन सक्छन्। त्यस कारणले गर्दा ती भनेको सधैँ एकदमै कालजयी कथाहरू हुन्। तिनीहरू चाहिँ अब उति नै सान्दर्भिक, भोलि पनि उति नै सान्दर्भिक यस अर्थमा लाग्छ कि त्यसमा इतिहास देखेर मानिसले चाहिँ अचम्म मानेर पढ्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा एकदमै फरक हुन्छ। आज लेखिँदैन त्यो हिजोका लेखेकाहरू चाहिँ ती त सुनौला अक्षरहरू हुन् भन्ने लाग्छ मलाई। प्राय हाम्रो जीवनशैलीमा एक किसिमको लाउडे जीवनसँग जोडिएका प्रसङ्गहरू पनि, धेरै गीतहरू बने, धेरै कविता कथाहरू पनि बने, उपन्यासहरू पनि बने होइन। अनि धेरै हाम्रोमा रेल नभए पनि धेरै रेलका गीतहरू हामीले गाउँथ्यौँ सानैमा होइन। अनि त्यस्तै गरेर परदेशका धेरै कथाहरू हामीले पढ्यौँ। त्यस्तै गरेर अनि एउटा मलाई तपाईँसँग कुराकानी गरिरहँदा मलाई एउटा उपन्यासको याद आयो, दौलत विक्रम बिष्टको चपाइएका अनुहार, जहाँ चाहिँ एउटा लाउरे जीवनलाई जसरी व्याख्या गरिएको छ, एउटा सानो घेरामा जसरी व्याख्या र सङ्घर्ष गरिएको छ, त्यस्ता खाले उपन्यासहरू हाम्रोमा अब हाम्रो पुस्ताले अपेक्षा गर्ने भनेको तपाईँहरूबाटै त हो होइन। तपाईँहरू त्यस्ता खाले उपन्यास अब त्योभन्दा राम्रा पनि तपाईँहरू सृजना गरिसक्नु भएको छ। राम्रा नराम्रा भनेर यसरी तुलना चाहिँ नगरौँ साहित्यलाई, तैपनि अब यस्तै विषयवस्तु वा परदेशका विषयवस्तुमा आउने सृजनाहरूमा चाहिँ कतिको अब चाहिँ यो परदेशकै विषयवस्तुलाई बनाउँछु भन्नेमा चाहिँ कतिको लागिरहनु भएको छ अब चाहिँ? अब परदेशको विषयवस्तुमा हिजो चपाइएका अनुहारहरू चाहिँ फरक। त्यति बेला अब लाहोरको कुरा गर्दा अब लाहोर जाने अथवा चाहिँ मुगलान जाने, मुगलानको कुरा गर्दाखेरि त्यो फरक थियो। देशबाट बाहिर कहाँसम्म पुग्ने भन्ने कुराहरू थियो होइन। जस्तै अब जस्तै भुटानतिरको कुरा गर्दाखेरि अथवा आसामतिर कुरा गर्दा अथवा बर्मातिरको कुरा गर्दा त्यहाँ चाहिँ विषयहरू फरक छ। र अहिलेको अवस्थामा चाहिँ विदेश भनेपछि हामी त धेरै मुलुकमा गइसकेका छौँ, धेरै कथाहरू छन्, धेरै ठाउँका कथाहरू छन्। जस्तै वैदेशिक रोजगारको सिलसिलामा चाहिँ बाहिर गएका चाहिँ हामी वास्तवमा भन्यो भने देश छोडेर बाहिर आएको छ। देशको सीमा नागेर गइसकेपछि नागेर चाहिँ बाहिर निस्किसकेपछि
कारणहरू चाहिँ कारण हुन सक्छ, निस्किनु पर्ने कारण पृथकतामा एकता पनि छ। फेरि किन निस्केका छौँ भनेको अब घाम जतिकै छर्लङ्ग छ, मैले भनिराख्नु अवस्था पनि छैन, पर्दैन होला होइन, हामी किन देश छोडेर बाहिरिरहेको अवस्था छ भन्ने कुरा सबैसँग एउटा न एउटा कारणहरू छ। कारण बिना कसैका कोही पनि बाहिरिनु भएको छैन। तर त्यसका त्यो हुँदाहुँदै पनि फेरि देश देशका कथाहरू छन्, ठाउँ ठाउँका कथाहरू छन्, फरक फरक कथाहरू छन्। जस्तै तपाईँको अनुहारमा भएका कथाहरू चाहिँ बेग्लै थियो भने आज गएर चाहिँ दुबईका कथाहरू बेग्लै हुन सक्छन्, अमेरिकाको कथाहरू बेग्लै हुन्छन्। अमेरिकामा पनि अब यही उदाहरण लिगौँ न, अहिले हामी कोरोनाको कहरमा छौँ। तपाईँले न्युयोर्कमा बसेर भोग्नु भएको भोगाइ र मैले नर्थ क्यारोलाइनामा बसेको भोगाइ फरक छ। फरक नर्थ क्यारोलाइनामा मैले भोगेको भोगाइ र पल्लो घरको भोगाइ फरक छ, किनभने मेरो श्रीमान रात दिन काम गर्न जानु भएको छ। मेरो छिमेकीमा चाहिँ छिमेकीको साथीहरू चाहिँ घरमै बसेर घरबाट काम गरिराख्नु भएको छ नि, उहाँले जसरी अनुभूति गर्नुभएको छ कोरोनालाई, मैले फरक तरिकाले गरेको छु होला। त्यस कारणले गर्दा अनुभूति पनि फरक फरक हुन्छ, ठाउँ अनुसार हुन्छ, पेसा अनुसार हुन्छ, सबै अनुसार हुन्छ। त्यस कारणले गर्दा पक्कै पनि आउँछ। तर यो हो कि फेरि एउटा कुरा म के स्मरण गर्न चाहन्छु भने, ईश्वर बल्लभ दाइले फेरि पनि मैले धेरै ठाउँमा भनिसकेको छु, ईश्वर बल्लभ दाइले मलाई के भन्नुभएको थियो भने बाहिर गएपछि बाहिर कथा लेख्नु, किनभने त्यहाँ गएर देखिसकेपछि त्यहाँको कथा लेख्न सजिलो हुन्छ। हामी यहाँको आँखामा पढ्छौँ, यहाँको आँखाले त्यहाँ हेरेर लेख्न सकिन्न, त्यहीँको आँखाले त्यही हेरेर लेख्नु भने जस्तै दाइले मलाई अमेरिकामा आउने बेलामा अमेरिकामा आएर मेरो आँखाले अमेरिका हेरेर लेख्नु भन्नुभएको थियो भने, जस्तै दुबईमा जानुभएको साथीले दुवैको कथा जति राम्रोसँग लेख्न सक्नुहुन्छ त्यो कथा मैले त्यसरी लेख्न नसकुला होइन। अब सकुला भने पनि मैले त्यहाँ गएर फेरि बसेर अध्ययन गरेर मात्रै लेख्न सकुला, तर मैले लेख्न नसकुला। त्यस कारणले गर्दा हाम्रा भोगाइ पनि अब यति धेरै छन् कि देश देशका भोगाइहरू। एकजना साथीले फ्रान्समा अहिले बसेर कोरोनाकै कहरमा फ्रान्सबाट चाहिँ लेखिराख्नुहुन्छ। अब उहाँले त्यसका भोगाइहरू, उहाँको फरक, कोरोनाकै एउटा उदाहरणको रूपमा फरक छ भनेपछि त हाम्रा त यस्तो खालको चाहिँ वास्तवमै भन्ने अब सीमाभन्दा बाहिरका कथाहरू अथवा मुगलाङ, अब भन्यो भने अब बाहिर जानलाई मुगला नै भनिदिने हो भने चाहिँ हामी लाउरेका कथाहरू, हामी पनि एक हिसाबले अब त यस हिसाबले लाउरे नै भयो भन्दा पनि हुन्छ होइन। त्यस कारणले गर्दा यी कथाहरू चाहिँ अब त झन् अझै सुन्दर तरिकाले आउन सक्छन् र लेख्ने व्यक्तिहरू पनि अब त नेपालभन्दा बाहिर पनि लेख्नेहरू पनि प्रशस्तै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राम्रा राम्रा कथाहरू आउँछन् भन्ने कुरामा चाहिँ म आशावादी छु र म पनि लेख्नेछु भन्नेमै छु। विशेष गरेर हरेक ठाउँमा नै हो। जस्तै हामीले अङ्ग्रेजी साहित्यमा हेऱ्यौँ भने पनि, अब भारतीय साहित्यमा अनि हाम्रो नेपाली साहित्यमा हेरे पनि साहित्यमा धेरै दुःख पीडा वेदना चाहिँ धेरै चाहिँ बिग्ने कारण धेरै रुचाइन्छ नि, किन होला? त्यही अब अस्ति पनि मैले कहाँ हेरेको थिएँ, आँसु बेचिन्छ भनेर कतै लेखेको देखिरहेको थिएँ। त्यस कारणले त्यो दुःख पीडा एउटा साइकलै हो, सुख दुःख एउटा साइकलै हो होइन। तर मान्छेलाई चाहिँ एउटा चक्र नै हो। तर मान्छेलाई केले बढी छुन्छ त भन्दाखेरि दुःखको। तपाईँलाई कसैले तपाईँको अगाडि आएर तपाईँलाई चाहिँ कसैको सुखको कहानी सुनाइरहेको छ भने तपाईँलाई त्यति धेरै चाहिँ रुचि नहुन सक्छ। तर तपाईँले चाहिँ कसैको दुःखको तपाईँलाई कहानी सुनाइराखेको छ भने त्यसले तपाईँलाई चाहिँ अलिकति छुन्छ, अलिकति दुखाउँछ भने तपाईँको मानवता त्यहाँनिर चाहिँ मानवतामा छुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कथाभित्र त दुःख पनि हुन्छ, सुख पनि हुन्छ, आँसु पनि हुन्छ, रोदन पनि हुन्छ, हाँसो पनि, सबै कुरा हुन्छ। तर तपाईँलाई बढी केले छुन्छ भन्दाखेरि चाहिँ त्यो दुःखले छोएको, त्यो तपाईँले पनि त्यो जुन पात्रको दुःखलाई तपाईँले पनि अनुभूति गरिदिनुहुन्छ। त्यस कारणले गर्दा त्यो दुःख मात्रै बिकेको हुन्छ, समग्र कथाभित्रको दुःखको संवेदनाले बढी तपाईँलाई त्यहाँनिर छोएको हो। तर त्यो कथाभित्र चाहिँ दुःख मात्रै हुँदैन। तर संवेदनै कुरा गर्दा यसै हाम्रो दैनिक जीवनमै कुरा गर्दाखेरि पनि हामीलाई कसैको सुखले भन्दा पनि बढी धेरै त दुःखले नै बढी छुन्छ नि त। त्यस कारणले गर्दा त्यसो भनिएको जस्तो लाग्छ। अनि अब अङ्ग्रेजी साहित्यको उदाहरण लिने हो भने कमेडी र ट्रेजेडी भनेर दुईटा धारामा छुट्याएर लेखियो। अगाडिका दिनहरूमा चाहिँ कमेडी साहित्यले पनि अङ्ग्रेजीमा अत्यन्तै लोकप्रियता हासिल गरेका थियो। त्यसै गरेर नेपाली साहित्यमा संयोग र वियोग भन्ने पाटाहरू हुन्छन् र संयोगका पाटाहरू पनि केही समय थियो भने पछिल्लो समयमा वियोगका पाटाहरू अथवा सङ्घर्षका पाटाहरू बढी मन पराइनुको कारण हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक अवस्था अथवा हाम्रो जुन एक किसिमबाट अभाव, त्यो कारणले पनि होला कि के लाग्छ तपाईँलाई? त्यसैको प्रतिबिम्ब हो। अब एक समयमा ध्रुवदत्त गुण भएको नायक जुन चाहिँ संयोगान्तक हुनुपर्छ अथवा वियोगान्तक हुनुपर्छ भन्ने एउटा फ्रेममा चाहिँ लेखिन्थ्यो होइन। र नायक पनि अब यस्तो गुण भएको नायक चाहिँ यो गुण हुन्छन्। अहिले त अब जुन नकारात्मक पार्टमा खेलिएको मान्छे पनि नायक हुन सक्छ।
हुन सक्छ। जसले चाहिँ लिड गरेर हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी लिएर गएको हुन सक्छौँ, किनभने हामीले केन्द्रीय पात्र चाहिँ कसरी त्यसलाई चाहिँ बनाएका छौँ त्यसमा चाहिँ हुन सक्छ। त्यस कारणले गर्दाखेरि किन चाहिँ वियोगान्तक बढी मन परायो भन्ने कुरामा त अब मैले त्यसरी त मैले हेरेको छैन होइन। वियोगान्तकलाई बढी मन कथाको इन्डिङमा जस्तै त मेरो कुरा गर्नु चाहिँ मैले चाहिँ खुल्ला रूपमा चाहिँ इन्ड गरेको ओपन इन्ड अथवा चाहिँ क्लोज इन्डमा चाहिँ मैले बढी केन्द्रित हुन्छु होइन। त्यसमा चाहिँ वियोगान्तक संयोगान्तक भन्नुभन्दा पनि त्यसमा बढी। तर त्यो चाहिँ समाज किन यथार्थवादी, यथार्थ सबैलाई मनपर्ने हुन्छ, कल्पना भन्दा धेरै यथार्थ। त्यस कारणले गर्दा समाजमा यथार्थ जे छ त्यही मन पराइएको होला बढी। त्यस कारणले गर्दा तपाईँले जतिसुकै हेर्नुहुन्छ नि समाजमा हेर्दाखेरि त अब सुख भन्दा पीडा नै धेरै छ, संयोग भन्दा वियोगै धेरै छ। त्यस कारणले गर्दा त्यो यथार्थ मन पराइएको जस्तो लाग्यो मलाई। अब हामी कुराकानीको लगभग अन्तिममा छौँ। म फेरि एकपटक योगमायातिर फर्किन चाहन्छु। तपाईँ आफूमा योगमायाको चरित्र, मैले यो प्रश्न सोधिनँ, मैले पनि बिर्सिसकेँ यो कुराकानीमा होइन। तर तपाईँ आफूमा योगमायाको चरित्र कति छ भन्ने लाग्छ? यो ट्याक्कै नापतोल त गरेको छैन, नापतोल त हुँदैन, नापतोल त गरेको छैन, तर केही त छ। त्यस कारणले लेखियो होइन। किनभने अहिले भर्खरकै कुरा गर्दा नि जस्तै जातपातको विरोध छ नि त्यसमा होइन, म पनि एकदम कट्टर विरोधी हो। किनभने यो छुवाछुत हुनु हुँदैन भन्ने कुरामा चाहिँ म पनि कट्टर विरोधी हो। समानताका कुरा गर्दा म पनि समानता चाहने मान्छे हो। नारी र पुरुषले पढ्न पाउनुपर्छ भन्ने उहाँको मुद्दाको कुरा थियो भने म पनि समान शिक्षा हुनुपर्छ भन्ने कुरामा चाहिँ थियो भने उहाँले जति पनि 26 बुँदे कुराहरू उठाउनु भएको थियो त्यो मुद्दाहरूसँग भने म पनि सहमत थिएँ कि। त्यस कारणले त्यो हिसाबले चाहिँ उहाँका मुद्दाहरूसँग चाहिँ म पनि आफू पनि एकदमै यो समयमा पनि आफू, किनभने त्यो समयमा उहाँहरूले बाँचेको समय र आजको समयमा पृथकता त कति उहरू अब राज्यले पनि धेरै देखिसक्यो, जनताले पनि धेरै देखिसक्यौँ होइन। अब राणाकाल पनि देख्यौँ अथवा चाहिँ विभिन्न कालखण्डहरू पनि हामीले देखिसक्यौँ। हुँदै अहिले गणतन्त्रको मा छौँ हामी। यति बेलासम्म हामीले धेरै कुरा देखिसक्यौँ भने समाज भन्ने पनि अझै पनि एकदम पछिल्लो घटना हेर्दाखेरि जातपातको रूपमा जातपात छुवाछुतको नाममा चाहिँ समाजमा अझै घटनाहरू घटिरहेका छन् भन्ने कुरा त्यति बेला चाहिँ जातपातको विरोध गरेको योगमायाले अहिलेसम्म पनि समाज जिउको त्यो छ जस्ताको तस्तै छ भनेपछि त्यो हिसाबले हेर्दाखेरि पनि ती मुद्दाहरू आज पनि यथावतै छन्, उस्तै छन्। अलिकति फरक आए तापनि केही पृथक भए तापनि अब अझै समाजमा चाहिँ बाँकी नै छ। त्यसले गर्दा उहाँको जस्तो त्यो हिसाबको चरित्रमा चाहिँ जस्तै जुझारु चरित्र मसँग चाहिँ नहोला होइन, त्यो नहोला। तर उहाँसँगको हृदय छ नि, हृदय चाहिँ मसँग पनि त्यस्तो खालको हृदय छ भन्ने चाहिँ मलाई लाग्छ। नेपाली समाजमा अथवा नेपाल मुलुक हाम्रो मातृभूमिमै पनि अनि नेपाली समाजमा भनेपछि योगमायाको आवश्यकता अत्यन्तै जरुरी नै छ। त्यो सधैँ निरन्तर रहिरहने नै हो नि है। त्यही नरहनु पर्ने हो होइन। यहाँसम्म हामी आइपुग्दा, यो चरणसम्म हामी आइपुग्दा अब त सम्पूर्ण मुद्दाहरू जस्तै धर्म राज्यको कुरा गर्दा, सुशासनको कुरा गर्दा योगमायाले चाहेको थियो त्यही नै थियो। त्यस कारणले यति बेलासम्म त सुशासन स्थापित भइसक्नु पर्ने हो। तर हामी फर्केर हेर्दाखेरि अब हामी मैले बिहान मात्रै पनि मैले केही कुरा यसो टिपेको थिएँ, त्यसमा हेर्दाखेरि चाहिँ किनभने हामी जहिले पनि हामी हेर्नुहोस् न, हामी अमेरिकामा छौँ होइन अथवा चाहिँ बाहिर देशमा छौँ, जुनसुकै देशमा छौँ अथवा नेपालमा छौँ अथवा गाउँमा छौँ, जहिले पनि हामीले आफ्नो पेसाप्रति मात्रै आबद्ध भएर पनि हामी काम गर्न पाएका छैनौँ कि। जहिले पनि खबरदारीमा हामी नै निस्किनु परेको छ, जनतै निस्किनु परेको छ, जहिले पनि भिड्नु परेको छ। कहिले चाहिँ नक्साको लागि भिड्नु परेको छ, नेपाल चाहिँ मेरो देश, मेरो चैटाइदियो, मेरो आमालाई चाहिँ कसले लुस्न आयो भनेर हामी लड्नु परेको छ। कहिले जातभातको रूपमा चाहिँ यस्तो भयो भनेर हामी नै लड्नु परेको छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ बाहिर निस्केर चाहिँ लडिराख्नु पर्ने अवस्था छ। त्यो अवस्थामा हामी कहिले त्यो अवस्थामा पार पाइसकेको अवस्थामा जति बेला चाहिँ सबै आफ्नो पेसामा मात्रै आबद्ध भएर काम गर्न पाइन्छ नि, लेख्नेले लेख्न पाओस्, बोल्नेले बोल्न पाओस्, शासन सरकार चलाउनेले चाहिँ एकदमै सरकार चलाउन पाऊँ होइन। सरकार चलाइराखेको अवस्थामा बाहिरबाट भ्रष्टाचारीको खबरदारी गर्न जनता चाहिँ प्लेकार्ड बोकेर बाहिर निस्किनु पर्ने अवस्था नहोस्, त्यस्तो अवस्था नहोस्। पिपी किन्दाखेरि चाहिँ यस्तो भयो भन्ने हिसाबले चाहिँ हामी चाहिँ बाहिर निस्किनु पर्ने अवस्था त्यो खबरदारी। हामी त जहिले पनि ढोकामा उभिएर हामी नेपालीहरू अहिलेसम्म के छ भने हामीहरू अझै पनि हामी ढोकामा उभिएर चाहिँ हाम्रो आफ्नो जागिर, आफ्नो बाध्यता, आफ्नो घाँस बाँस कपास आदि इत्यादि हामीसँग यावत कुराहरू त छ नै। त्यसको साथसाथ हामी जहिले पनि ढोकामा उभिएर खबरदारी गर्नको लागि गेट पालेको रूपमा हामी जहिले पनि बस्नु परेको छ। हो त्योबाट मुक्ति भएको अवस्थामा सबैले आफ्नो पेसामा लागेर काम गर्नु पाएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ आवश्यकता नरहन पनि सक्छ। निलमजी, हामी कुराकानीको अब लगभग टुङ्ग्याउने चरणमा पुगिसकेका छौँ। अत्यन्तै
राम्रो रूपमा कुराकानी अगाडि बढिरहेको थियो। अझै पनि धेरै लामो समय कुराकानी गर्नुपर्ने हुन्छ, किनभने तपाईँसँग धेरै पनि कुराहरू हामीले चाहिँ सुन्नलाई एकदमै चाहिँ चाहना हुन्छ, हाम्रो दर्शकहरूले पनि चाहना राख्नुहुन्छ। अब अन्तिममा यो कुराकानीमा अब मैले प्रश्न एउटै मात्रै सोध्छु तपाईँलाई। अन्तिममा तपाईँले हाम्रो यो कुराकानी हेरिरहनु भएका अथवा केही भन्नुपर्ने कुरा छ तपाईँलाई भने कृपया राखिदिनुहोस् आफ्नो कुरा। अहिलेको अवस्थामा त हामी सुरक्षित भएर बसौँ होइन। अब कोरोना को कहरबाट हामी बाहिर निस्कौँ, हामी आफू पनि बचौँ, अर्कालाई पनि बचाउँ, धेरै त्रास नलिउँ। तर फेरि त्रास नलिउँ भने हामी धेरै हिम्मती पनि नहौँ होइन। त्यो हिसाबले आत्मबल चाहिँ राखौँ। आफ्नो चाहिँ अहिलेको अवस्थामा हेर्दा कोरोनासँग लड्ने भनेको एउटा आत्मबलले हो, अर्को चाहिँ हाम्रो प्रतिरोधात्मक शक्तिले हो। त्यो कुरातिर हामी जोड दिउँ, आफू बचौँ, अर्कालाई बचौँ, अर्कालाई बचाएर आफू बचौँ भन्छु अहिलेको समयलाई। र पछि साहित्यिक मन्थन, साहित्यिक कुराकानी त हुनु नै छ। हामी फेरि किताब मार्फत, यसै गरी कुराकानी मार्फत हामी पाठकसँग जोडिनेछौँ, श्रोतासँग जोडिनेछौँ। अहिले चाहिँ सबैजनाले कहरबाट बाहिर निस्क्यौँ। निरञ्जन, तपाईँको आगामी कृतिको निम्ति अग्रिम शुभकामना। पक्कै पनि पाठकहरूले फेरि पनि उत्तिकै रूपमा चाहिँ लोकप्रियता हासिल गर्नेछ तपाईँको सृजनाले, हामी शुभकामना दिन चाहन्छौँ। तपाईँले यो विषय पनि अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, यो कुराकानीमा सहभागी भइदिनु भयो र तपाईँका आफ्ना धेरै अनुभवहरू हामीलाई सेयर गरिदिनु भयो। हामी धेरै नै आभारी छौँ। फेरि पनि तपाईँसँग यस्तै साहित्यसँग जोडिएका कुराकानी गर्ने नै छौँ। अहिले भने तपाईँलाई धन्यवाद दिँदै हामी यो बहसबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार। नमस्कार अनि आभार पनि यहाँहरूप्रति। धन्यवाद।